4 मा छौँ है। सरी गाइज डे 4 को चाहिँ भिडियो चाहिँ क्वालिटी राम्रो थिएन, त्यही भएर अर्को भिडियो त्यही छ 9। डे 4 मा छौँ। सर तपाईँहरूले लेखेको बुकमा पाउँछ निम्स, निम्समा कन्सल्ट गर्नु होला, निम्समा पाउँछ। स्पेलिङ क्वेसन मात्रै गरेको हो सर, क्वेसन मात्रै गरेको हो। साथीहरू ठिक छ, म समझ्छु। धेरै साथीहरूको कमेन्ट छ कि म सानो भिडियो हालिरहेको छु होइन, अनि एउटा अझ कमेन्ट धेरै आइरहेछ कि म एउटा सब्जेक्टको भिडियो मात्रै हालिरहेको छु। ठिक छ, यो कुरा सही हो। लामो भिडियो हाल्दाखेरि फुल वाच कसैले गर्दैन, फिक्स म भनिरहेको छु, फुल वाच कसैले गरिरहेको छैन। अनि कुनै कुनै यस्तो साथी छ जुन फुल वाच गर्छन्, कमेन्ट पनि गर्छन्, लाइक पनि गर्छन्, तर जति भ्युज आएको हुन्छ त्यति चाहिँ सबैजनाले फुल वाच गर्दै गर्दैन। म भने किन म लङ भिडियो हाल्नु भन्नुहोस् तपाईँहरू। 2-3वटा सब्जेक्टको भिडियो हाल्दाखेरि भ्युज नै कमाउँछ, सबैजना हेर्दैन। अनि मेरो च्यानलको चाहिँ ग्रोथ चाहिँ डाउन भइरहेको छ। एउटा अरू कुरा छ जुन पर्सनल नै छ, निम सेन्चुरीबाट नोटिस आएको थियो कि लङ भिडियो नहाल्नको लागि म माथि कारवाही हुन्छ, त्यही भएर सो ड्याट बुझ्नुहोस् कुरा। अनि हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सपोर्ट गरोस्। अब सपोर्ट नै भइरहेछ भने कसरी म मेरो कन्फिडेन्ट पनि डाउन भइरहेछ, मेरो मोटिभ पनि डाउन भइरहेछ, के गर्नु अब तपाईँहरू नै भन्नुहोस्। हेर्नु त, विच अफ द फलोइङ फाउन्डेसन इज युज फर विकर सोइल? कलम, ग्रिलेज फुटिङ, ऱ्याफ्ट फुटिङ छ। अल अफ दिसमा ऱ्याफ्ट फुटिङ लाउँदा हुन्छ है त। 7.2.3 मा चाहिँ 7.2.3 मा युजेज अफ स्क्याफोल्डिङ छ। युजेज अफ स्क्याफोल्डिङ हेर्नु है त। सुरुमा उल छ नि सर, हिजो सेन्ड गरेको भएको नोट छ, त्यमाथि एक्स्ट्रा कुराहरू पनि मैले यहाँ थपिरहेको हुन्छु, त्यही भएर लेख्नु होला है त। द टेम्पोररी नेटवर्क erected to support workmen and materials by providing platforms at different levels is called scaffolding. Right? Is called scaffolding. Generally provided if working height exceeds 1.5 meter. The uses of scaffolding are to provide working platform for workers to provide temporary storage for construction materials provide temporary storage for construction materials. 7.2.2 त्यो म थिकनेस अफ वाल्सहरु पनि लेखाउँछु, पहिला यो लेखौं। अर्को चाहिँ टु इन्क्रिज इफिसिएन्सी अफ वर्क
अफ वर्क कोमा टु प्रोभाइड सेफ्टी फर वर्कर्स। तपाईँलाई क्वेसन सोध्न सक्छ वाट इज स्क्याफोल्डिङ अनि वाट आर द युजेस अफ स्क्याफोल्डिङ इन बिल्डिङ कन्स्ट्रक्सन भनेर यसरी क्वेसनहरू सोध्न सक्छ। त्यसमा चाहिँ एन्सर यसरी लेख्न पर्यो स्क्याफोल्डिङ भने के हो र युजेस के हो भनेर सोधिहाल्यो अनि चाहिँ ल छेके छैन नि होइन आज त स्क्रिनसट लिनु होला है ढिलो हुनुभयो भने स्क्रिनसट लिनु होला। हेर्नु त के रहेछ त द टेम्पोररी नेटवर्क इरेक्टेड टु सपोर्ट वर्कम्यान एन्ड मेटेरियल्स कामदार र यति लेख्दा हुन्छ सर 5 मार्क्सको लागि 5 मार्क्सको लागि यति 5 मार्क्समा यसरी आउँदै आउँदैन युजेज अफ स्क्याफोल्डिङ भनेर सबै क्वेसनहरू चाहिँ कनेक्ट गरायो हुन्छ 1 मार्क 2 मार्क 2 मार्क गरेर धेरैवटा क्वेसनहरूलाई चाहिँ कनेक्ट लेखेर गरेर हुन्छ। यदि आइहाल्यो भने पनि यति लेख्दा पुग्छ 1 मार्क्सको डेफिनेसन 4 मार्क्सको लागि 4वटा पोइन्ट्स भनेर। टाइप्स पढौँ न टाइप्स त अहिले पढ्छौँ हामी होइन त के रहेछ त स्क्याफोल्डिङ तपाईँले यहाँ विचार गर्नु पर्यो यो 1.5 मिटर हाइट अनि प्लेटफर्म्स र टेम्पोररी नेटवर्क हो भनेर बुझ्नु पर्यो है। के रहेछ त स्क्याफोल्डिङ भनेको खट बान्ने भन्छ नि प्लास्टरहरू गर्नको लागि पेन्ट्सहरू गर्नको लागि जुन खट बाँधेको हुन्छ त्यसैलाई स्क्याफोल्डिङ भन्छ। यो चाहिँ टेम्पोररी नेटवर्क हो जेनरली प्रोभाइडेड इफ वर्किङ हाइट एक्सिड्स 1.5 मिटरभन्दा माथि गएर काम गर्नु पर्यो भने चाहिँ हामीले स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्छ भनेको। अर्को के रहेछ त युजहरू चाहिँ प्रोभाइड वर्किङ प्लेटफर्म काम गर्ने प्लेटफर्म दिनु वर्कर्सको लागि। अर्को चाहिँ टेम्पोररी स्टोरेज फर कन्स्ट्रक्सन मेटेरियल अब म प्लास्टर गर्दैछु भने त्यहाँ सिमेन्ट स्यान्ड मोटर राख्नु पर्यो होइन ट्रावेलहरू राख्नु पर्यो प्यानहरू राख्नु पर्यो भने चाहिँ टेम्पोररी स्टोरेज। अर्को इन्क्रिज इफिसियन्सी अफ वर्क चाँडो काम सकिने भयो नि त इफिसियन्सी बढ्ने भयो कामको। अर्को सेफ्टी पनि हुने भयो त्यहाँ गार्ड रेलहरू प्रोभाइड गरेर चाहिँ सेफ वर्किङ इन्भाइरोमेन्ट क्रिएट गराउने भयो। र यो मेटाइदिउँ नत्र स्क्रिनसट लिनु होला है। स्क्रिनसट लिनु होला अहिले त मैले छेके छैन है कतिजनाले चाहिँ छेकियो लेख्न भ्याइएन भन्नुभएको छ। लेख्न त स्पिड लेख्न आफ्नो स्पिड लेख्ने स्पिड बढाउनुपर्छ है लेख्ने स्पिड चाहिँ बढाउनुपर्छ। तपाईँहरूलाई जम्मा 100 मार्क्सलाई 2 घन्टा 15 मिनट मात्रै हुन्छ भनेपछि 10 मार्क्सलाई तपाईँहरूले 13 मिनट 13.5 मिनटमा भ्याउनु पर्यो। 10 मार्क्सलाई चाहिँ 13.5 मिनटमा भ्याउनुपर्छ हेर्नु त त्यही भएर राइटिङ स्पिड चाहिँ बढाउनुपर्छ डन है। ल अब हामी जाउँ कम्पोनेन्ट्स अफ स्क्याफोल्डिङ भनेर है। कम्पोनेन्ट्स अफ स्क्याफोल्डिङ कम्पोनेन्ट्स भने के हो त पार्ट्स भनेर बुझ्नु। मैले मेटाइदिएँ है त नभ्याउनुले चाहिँ स्क्रिनसट लिनु होला। डेली एकचोटि फेरि सर प्लिज के भन्नुभयो डेली डिफिनेसन हेर्नु त के रहेछ त स्क्याफोल्डिङ भने खट हो क्या खट बान्ने भन्छ नि नेपालीमा चाहिँ खट बान्ने भन्छ। खट जुन चाहिँ प्लास्टर पेन्ट गर्नलाई चाहिँ खट बानिरहेको हुन्छ भने त्यसलाई चाहिँ के भन्छ त स्क्याफोल्डिङ। यो चाहिँ टेम्पोररी अस्थायी नेटवर्क हो हामी काम सकिसकेपछि हटाउँछौँ अनि यसमा चाहिँ के त यसले के सपोर्ट गर्छ कामदार र मेटेरियलहरूलाई सपोर्ट गर्छ केले प्लेटफर्म्सहरू प्रोभाइड गरेर डिफ्रेन्ट लेभल्समा धेरैवटा लेभलमा। त्यो 100 के लेख्नु भएको सर यो 100 चाहिँ 100 मार्क्सलाई 2 घन्टा 15 मिनट छ तपाईँहरूलाई अनि 10 मार्क्सलाई चाहिँ 13.5 मिनट हुन्छ भनेको यो केही पनि होइन। थ्याङ्क यू है। अब चाहिँ हामी कम्पोनेन्ट्स अफ स्क्याफोल्डिङ भनेर लेख्नु के हुन्छ त स्क्याफोल्डिङमा चाहिँ पार्ट्सहरू के हुन्छ त्यो पनि बुझ्न आवश्यक छ। तपाईँलाई टाइप्स लेख्न सजिलो फर्मवर्क सेम होइन है। कम्पोनेन्ट्स अफ स्क्याफोल्डिङ अथवा पार्ट्स एउटै हो है कम्पोनेन्ट्स भन्नु पार्ट्स भन्नु एउटै हो कम्पोनेन्ट्स अथवा पार्ट्स अफ स्क्याफोल्डिङ। एमा लेख्नु 1 मा स्ट्यान्डर्ड भने के हो त भर्टिकल मेम्बर
supported or embedded on ground. Vertical member supported or embedded on ground. 2 मा लेजर भनेर लेख्नु. लेजर भनेको चाहिँ horizontal member running parallel to the ground. Running parallel to ground. म फिगर बनाएर पनि एक्सप्लेन गर्छु अहिले. फिगर बनाएर डिस्क्राइब गरे इफेक्टिभ. म साइडमा फिगर बनाउनलाई त्यही भएर स्पेस राखेको मैले. फिगर बनाउँछु, सुरुमा यो लेखाउँछु. सटरिङ फर्मवर्क र स्क्याफोल्डिङको बारेमा भन्न दिनु है. सटरिङ र फर्मवर्क भने चाहिँ एउटै हो, फर्मा हो है. स्क्याफोल्डिङ भने चाहिँ बाहिरपट्टि खट बान्ने बाँसहरू राखेर खट बानेको हुन्छ. स्क्याफोल्डिङ फिगर बनाउँछु अहिले म. 3 मा ब्रेसेस भनेको के हो त? डायगोनल मेम्बर्स. फिक्स्ड अन स्ट्यान्डर्ड्स. होमा फुटलक्स भनेको चाहिँ ट्रान्सफर्स मेम्बर placed at right angles to wall face with one end supported on wall and other end on laser. है. अर्को चाहिँ 5 मा लेख्नु ट्रान्सफर्म भनेको चाहिँ के हो त? दोज पुटलक्स supported on laser on both ends. 6 मा लेख्नु बोर्डिङ भनेको हरिजेन्टल प्लेटफर्म्स that support workmen and materials. 7 मा guardrail rail provided like laser at working level. ल यति एउटा कम्पोनेन्ट्सहरु है. सर आज कङ्क्रिट टेक्नोलोजी सुरु गर्न भ्याउँछ कि नै? कहाँ धेरै बाँकी छ है, अझै धेरै बाँकी छ. कङ्क्रिट टेक्नोलोजी हामी लास्टमा पढ्छौँ. ल हेर्नुहोस् है त, स्क्याफोल्डिङ भने के रहेछ? ले फिगर बनाए, फिगर भयो. हाम्रो यो ग्राउन्ड लेभल छ, यो ग्राउन्ड लेभल, यो चाहिँ बिल्डिङ भयो. हेर्नु त, यो ग्राउन्ड फ्लोर, यो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर, यो चाहिँ रुफ. यसमा चाहिँ यो बिल्डिङमा चाहिँ बिल्डिङ अलि बाङ्गो भएछ. ल हेर्नु है त, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर अनि रुफ भयो बिल्डिङ. अब स्क्याफोल्डिङ भनेको चाहिँ
सर कति पढाउनु भयो छैन है, भर्खर स्क्याफोल्डिङको डेफिनेसन युजेसहरू लेख्यो। स्ट्यान्डर्ड भनेको चाहिँ हेर्नु है त, यो भर्टिकल मेम्बरलाई चाहिँ के भन्यो त, स्ट्यान्डर्ड भन्यो। जुन चाहिँ सपोर्ट गरे हुन्छ ग्राउन्डमा अथवा इम्बेडेड भनेको, यो बुझ्नु पर्यो। सपोर्टेड र इम्बेडेड भनेको गाडेको, गाड्नुलाई चाहिँ इम्बेड गर्नु भन्छ। यो चाहिँ हेर्नु त, यो स्क्याफोल्डिङ, यो स्ट्यान्डर्ड भनेको भर्टिकल मेम्बर, यो चाहिँ इम्बेडेड अन ग्राउन्ड भयो, यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छ। अब यसरी स्क्याफोल्डिङ त यसरी प्रोभाइड गरिन्छ हैन, यसरी। अब यहाँ हेर्नु है त, लेजर भने चाहिँ के भनेको छ, हरिजेन्टल मेम्बर रनिङ प्यारलल टु द ग्राउन्ड। यो चाहिँ स्ट्यान्डर्ड भयो भने यसरी हरिजेन्टली गएको हुन्छ नि। यो मैले यो कालो यो स्क्वायर पोर्सनले देखाइरहेको छु, यो चाहिँ यसरी तेर्सो गएको हुन्छ प्यारलल टु द ग्राउन्ड। सबै स्ट्यान्डर्ड्सहरू सबै भर्टिकल मेम्बरलाई कनेक्ट गर्दै जान्छ भने त्यसलाई के भन्छ, यसलाई लेजर भन्छ। अब 3 मा ब्रेसेस छ। ब्रेसेस भनेको चाहिँ यस्तो डायगनल मेम्बर्सहरू छ भने के भनेको छ त, डायगनल मेम्बर्स फिक्स्ड अन स्ट्यान्डर्ड्स, यसरी क्रस गरेर राखेको हुन्छ नि, त्यसलाई चाहिँ ब्रेसेस भन्छ। अर्को के छ, पुटलग भनेको ट्रान्सफर्स मेम्बर प्लेस्ड एट राइट एङ्गल टु वाल फेस। वालको फेस भने यो भयो, यसलाई चाहिँ 90 डिग्री बनाएर यसरी यो 90 डिग्री एङ्गल बनाएर चाहिँ ट्रान्सफर्स मेम्बर यदि आउँछ भने त्यसलाई के भन्छ, पुटलग। पुटलग। अब ट्रान्सम भनेको चाहिँ दोज पुटलग सपोर्टेड अन लेजर अन बोथ इन्ड्स भन्छ। यही पुटलगलाई चाहिँ यहाँ पुटलग होलमा नराखेर, यो बिल्डिङभित्र नछिराएर यहाँ अर्को स्ट्यान्डर्ड राखेर चाहिँ यहाँ लेजरमा सपोर्ट गरिन्छ भने त्यसलाई नै ट्रान्सम भनिन्छ। यो वालभित्र नछिराउने, अलरेडी वालहरू चाहिँ प्लास्टर्ड भइसकेको छ, त्यहाँ पेन्ट लाउनु पर्ने छ, फेरि वाललाई भत्काएर यहाँ चाहिँ पुटलग राख्न त मिलेन। त्यसको लागि चाहिँ डबल स्क्याफोल्डिङ प्रयोग गर्नुपर्छ। बोर्डिङ भने चाहिँ के हो त, बोर्डिङ भनेको यहाँ मान्छेलाई काम गर्न एउटा प्लेटफर्म क्रिएट गराउँछ भने त्यसलाई के भन्छ त, बोर्डिङ भन्छ। यो चाहिँ बोर्डिङ भनेको प्लेटफर्म जस्ता पाता राखेको हुन्छ अथवा प्लाइवुडहरू राखेको हुन्छ, यहाँ बसेर चाहिँ मान्छे काम गर्नु पर्यो, बोर्डिङ। अर्को के छ, गार्डरेल। गार्डरेल भने चाहिँ यसरी मान्छे नलडोस् भन्नको लागि चाहिँ यसरी एउटा बार जस्तो लगाएको हुन्छ भने त्यसलाई के भन्छ त, गार्डरेल। मैले यो चाहिँ यतापट्टि लेखेँ, गार्डरेल भने मान्छेको वर्किङ लेभलमा हेर्नु त, लेजर जसरी प्रोभाइड गरेको छ अनि वर्किङ लेभलमा हुन्छ भनेर यसलाई गार्ड रेल भन्छ। फिगर स्क्याफोल्डिङ। हेर्नुहोस् है त, यो कम्पोनेन्ट्सहरू बुझ्नु पर्यो। यो भर्टिकललाई स्ट्यान्डर्ड भन्छ, यो तेर्सो रनिङ प्यारलललाई चाहिँ लेजर भन्छ है। पुटलग भनेको ट्रान्सफर्स मेम्बरलाई, गार्डरेल अर ह्यान्डरेल सेम हो सर। गार्डरेल स्पेसली ह्यान्डरेल भन्दैन, ह्यान्डरेल भनेको त हाम्रो स्टेयर केसमा भन्छ है। ह्यान्डरेल चाहिँ स्टेयर केसमा हो, स्टेयर केसमा चाहिँ ह्यान्डरेल एन्ड गार्डरेल इन स्क्याफोल्डिङ गुड हो। स्टेयर केसमा चाहिँ ह्यान्डरेल भन्छ, त्यो हात समाउने भाग, यसमा चाहिँ गार्ड सेफ्टीको लागि जुन यो काम गर्ने लेभलमा यो प्रोभाइड गरिन्छ त्यसलाई चाहिँ गार्डरेल भनिन्छ। फेरि भनिदिनु न सर, ल ठिक छ है, एकचोटि म फेरि रिपिट गरेँ। यो भर्टिकल मेम्बर यो ठाडो जुन बाँसहरू गाडेको छ भने त्यसलाई स्ट्यान्डर्ड्स भन्छ, अनि तेर्सो बाँसहरू जुन गइरहेको हुन्छ, यो सबै स्ट्यान्डर्ड्सहरूलाई कनेक्ट गरेर तेर्सो बाँस गइरहेको हुन्छ भने त्यसलाई के भन्छ त, लेजर भन्छ। मैले यो चाहिँ यो स्क्वायर पोर्सन, यो स्क्वायर यो कालो यो उसले चाहिँ देखाएको छु लेजर भनेको यो भयो, जुन चाहिँ रनिङ प्यारलल, यो चाहिँ स्ट्यान्डर्ड भयो भने यसको यस्तो तेर्सो गइरहेको हुन्छ भने त्यसलाई लेजर भन्यो। ब्रेसेस भनेको चाहिँ डायगनल्ली गएको छ भने ब्रेसेस भयो। पुटलग भनेको चाहिँ वालसँग 90 डिग्री बनाएर जुन भित्तामा एउटा चाहिँ भित्तामा छिरा हुन्छ, अर्को चाहिँ यो लेजर माथि अड्याएको छ भने त्यसलाई के भन्छ त, पुटलग भन्छ। अनि बोर्डिङ भनेको त्यो जस्ताहरू अथवा काठको प्ल्याङ्क्सहरू राखिन्छ भने जहाँ चाहिँ बसेर काम गर्छ मान्छे, त्यसलाई बोर्डिङ भन्छ। गार्डरेल भने सेफ्टीको लागि प्रयोग गरिन्छ। ल लेखिसक्नु भयो।
अब हामी हेर्नु है त लेखिसक्नु भएको भए यहाँ ट्रान्सफर्म भनेको चाहिँ कस्तो हुन्छ भने मैले यही फिगरमा बनाएँ ट्रान्सफर्म भनेको चाहिँ यसरी डबल स्ट्यान्डर्ड छ दुईटा स्ट्यान्डर्ड छ डबल स्क्याफोल्डिङ छ भने यहाँ भित्तामा चाहिँ हामी छिराउँदैनौँ हामी भित्तामा चाहिँ स्क्याफोल्डिङ छिराउँदैनौँ छुट्टै राखेको हुन्छ स्क्याफोल्डिङ छुट्टै राखिसकेपछि हेर्नु त यता पनि लेजर प्रोभाइड गरेर दुइटै पुटलक चाहिँ यदि दुइटै लेजरमा सपोर्ट भएको छ भने दोज पुटलक सपोर्टेड अन लेजर अन बोथ इन्ड्स यसरी दुइटै लेजरमा सपोर्ट भएको छ भने यसलाई नै यही पुटलकलाई ट्रान्सफर्म भनिन्छ है यही पुटलकलाई ट्रान्सफर्म ल सकियो है अब मैले मेटाइदिएँ यताबाट मेटाउँछु टाइप्स अफ स्क्याफोल्डिङ हेरौँ है त टाइप्स अफ स्क्याफोल्डिङ तपाईँलाई त्यति लेजर भनेको म तपाईँहरूलाई एक्सप्लेन गर्छु हेर्नु है त ल यो चाहिँ स्ट्यान्डर्ड भयो भने यस्तो तेर्सो पारेर गएको हुन्छ नि यस्तो तेर्सो पारेर सबै स्ट्यान्डर्ड्सहरूलाई कनेक्ट गर्नेलाई चाहिँ लेजर भन्छ है टाइप्स अफ स्क्याफोल्डिङ भनेर लेख्नु टाइप्स अफ स्क्याफोल्डिङ धेरै डिटेलमा पढिराख्नु पर्दैन तपाईँहरूको युजेज भनेर मात्रै छ यहाँबाट सर्ट क्वेसन चाहिँ आउन सक्छ सर्ट क्वेसन चाहिँ आएको पनि छ है फोर्थ लेभलमा पनि आछ त्यो क्वेसन पनि हामी हेरौँला टाइप्स अफ स्क्याफोल्डिङमा वानमा सिङ्गल स्क्याफोल्डिङ सिङ्गल स्क्याफोल्डिङ यसलाई चाहिँ ब्रिक लेयर्स स्क्याफोल्ड पनि भन्छ है सिङ्गल स्क्याफोल्डिङ ब्रिक लेयर्स स्क्याफोल्ड पनि भन्छ अनि यो चाहिँ ओन्ली वान रो अफ स्ट्यान्डर्ड एउटा रो मात्रै स्ट्यान्डर्ड्सहरू राख्छ एउटा चाहिँ पुटलक होलमा छिराइरहेको हुन्छ यहाँ अघि मैले देखाए जस्तो अफ स्ट्यान्डर्ड युज्ड फर ब्रिक मेसनरी अर्को डबल स्क्याफोल्डिङ डबल स्क्याफोल्डिङ यसलाई मेसन्स स्क्याफोल्ड पनि भन्छ के भन्छ मेसन्स स्क्याफोल्ड पनि भन्छ यो चाहिँ टु रोज अफ स्ट्यान्डर्ड्स हेर्नुहोस् त यहाँ दुईटा रो स्ट्यान्डर्ड राखेको हुन्छ नि एउटा स्ट्यान्डर्ड दुईटा स्ट्यान्डर्ड छ भने त्यसलाई डबल स्क्याफोल्डिङ अथवा मेसन स्क्याफोल्ड भन्छ युज फर स्टोन मेसनरी वर्क अर्को क्यान्टिलिभर स्क्याफोल्ड स्क्याफोल्डिङ अथवा यसलाई नै निडल स्क्याफोल्डिङ भन्छ क्यान्टिलिभर अथवा निडल स्क्याफोल्ड यो चाहिँ युज्ड where less space is available used where less space is available for scaffolding जहाँ कम स्पेस एभाइलेबल हुन्छ त्यतिखेर चाहिँ हामी क्यान्टिलिभर स्क्याफोल्डिङ अब फोमा लेख्नु सस्पेन्डेड स्क्याफोल्डिङ सस्पेन्डेड स्क्याफोल्डिङ भनेको चाहिँ झुन्निएर काम गर्ने जस्तै युज फर क्लिनिङ वर्क्स क्लिनिङ वल्स एन्ड पेन्टिङ
अर्को ले मेटाइदिएँ। 5 मा patented or ready-made scaffolding को 6 मा स्टिल स्क्याफोल्ड, 7 मा ट्रेस्टल स्क्याफोल्ड, हैन त। स्टिल स्क्याफोल्ड भनेको मेड अफ स्टिल, प्याटेन्टेड रेडिमेड स्क्याफोल्डिङ भनेको चाहिँ रेडिमेड हुन्छ सबै, स्ट्यान्डर्ड्स लेजर्सहरू सबै। ट्रेस्टल्स भनेको चाहिँ स्क्याफोल्डिङ that can be shifted from one place to other, क्रिस्टल स्क्याफोल्डिङ। हेर्नु है त, टाइप बुझ्नु पर्यो। हामी एउटा अब्जेक्टिभ क्वेसन पनि हेर्छौँ। सोधेको छ 4th लेभलमा सोधेको क्वेसन हेर्छौँ, एउटा अब्जेक्टिभ क्वेसन। सक्यो, सारेर सक्नुभयो। यो क्वेसनै भेटाएन। क्वेसन गरौँ, सक्यो सक्यो। ल हेर्नु है त, के रहेछ त। सिङ्गल स्क्याफोल्डिङ भने ब्रिक लेयर्स स्क्याफोल्डिङ अथवा ब्रिक मेसनरीमा पनि युज हुन्छ। डबल स्क्याफोल्डिङ भने मेसन्स स्क्याफोल्ड, यो चाहिँ स्टोन मेसनरीमा युज हुन्छ। ख्याल गर्नु पर्यो, दुईटा रो अफ स्ट्यान्डर्ड्स हुन्छ। अघि मैले फिगर बनाए जस्तो क्यान्टिलिभर अथवा निडल स्क्याफोल्ड भनेको चाहिँ यो बिल्डिङ भयो भने यो बिल्डिङमा चाहिँ यसरी सपोर्टहरू प्रोभाइड गरेर यो स्ट्यान्डर्ड्सहरू चाहिँ गाड दिइँदैन, क्यान्टिलिभर बिम जस्तै भनेर सम्झिनु। यहाँ बसेर मान्छेहरू चाहिँ काम गर्छ भने क्यान्टिलिभर बिम जस्तै यसरी सपोर्ट गरेछ, अनि यहाँ एउटा प्लेटफर्म बनाएको छ भने यसलाई क्यान्टिलिभर स्क्याफोल्डिङ भन्छ। के भन्छ त, क्यान्टिलिभर स्क्याफोल्डिङ। यहाँ बसेर काम गर्छ क्यान्टिलिभर बिम जस्तो भनेर। त्यो स्ट्यान्डर्ड्सहरू गाडी राख्नु परेन भने त्यसलाई क्यान्टिलिभर स्क्याफोल्ड अथवा निडल स्क्याफोल्ड। सस्पेन्डेड भनेको चाहिँ कस्तो त, बिल्डिङमा तपाईँहरूले कहिलेकाहीँ पेन्टिङहरू गर्नलाई चाहिँ यहाँ मान्छेहरू झुन्नेर काम गरिरहेको देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ सस्पेन्डेड स्क्याफोल्डिङ भन्छ। रोपहरू लाएर, रोपहरू युज गरेर मान्छेहरू चाहिँ पेन्टिङहरू गर्न, ग्लासहरू सफा गरिरहन्छ। प्याटेन्टेड अथवा रेडिमेड भनेको चाहिँ सबै स्ट्यान्डर्ड लेजर पुटलगहरू सबै फिक्स हुन्छ, रेडिमेड पहिले बनेर हुन्छ, साइडमा गएर चाहिँ फिक्स मात्रै गर्ने हो भने प्याटेन्टेड। स्टिल भनेको चाहिँ स्ट्यान्डर्ड्स लेजर्सहरू सबै स्टिलको युज भएको छ भने त्यसलाई स्टिल स्क्याफोल्ड भन्छ। अब ट्रेस्टल भने चाहिँ कस्तो त, जस्तै तपाईँहरूले कहिलेकाहीँ प्लास्टर गर्दाखेरि देख्नुभयो होला नि, एउटा ड्रम यहाँ राख्छ, अर्को ड्रम यहाँ राखेर यहाँ फलेकहरू अथवा प्ल्याङ्क्सहरू राख्छ। यो चाहिँ सिफ्ट गर्नै मिल्छ नि त, दुईतिर सपोर्टेड हुन्छ
अनि यसलाई चाहिँ सिफ्ट गरेर काम गराउन मिल्छ भने त्यसलाई के भन्छ त प्रेस्टल स्क्याफोल्डिङ भन्छ। अब क्वेसन हेरौँ है त 1 and 2 अगेन। 1 and 2 भनेको 1 रो अफ स्ट्यान्डर्ड हुन्छ। मैले सुरुमा फिगर बनाएँ, यो बिल्डिङ भयो, हेर्नु है, सिङ्गल र डबल भने 1 रो अफ स्ट्यान्डर्ड हुन्छ। यो बिल्डिङ भयो, यो एउटा रो हुन्छ स्ट्यान्डर्ड, त्यसलाई सिङ्गल स्क्याफोल्ड भन्छ। डबल स्क्याफोल्ड भने चाहिँ कस्तो त, यो दुईटा रो अफ स्ट्यान्डर्ड हुन्छ। यो चाहिँ अलिक जहाँ धेरै ठाउँ एभाइलेबल हुन्छ त्यस्तो खालेमा गरिन्छ। जेनरली डबल स्क्याफोल्डिङ अथवा म्यासन्स स्क्याफोल्ड स्टोन मेसनरीमा, यो सिङ्गल स्क्याफोल्डिङ अथवा ब्रिक लेयर स्क्याफोल्ड चाहिँ ब्रिक मेसनरीमा युज हुन्छ। 3 को भनेको क्यान्टिलिभर अथवा निडल स्क्याफोल्डिङ। यो भनेको चाहिँ त्यसरी क्यान्टिलिभर बिम जसरी सपोर्ट गरेको हुन्छ, यहाँ बसेर मान्छे काम गरिरहेको हुन्छ, स्ट्यान्डर्ड्सहरू गाड्नु परेन के। थ्योरी आउँदैन है, थ्योरी आउँदैन। सस्पेन्डेड भनेर झुन्निएर काम गर्ने, यो तपाईँहरूलाई अब्जेक्टिभ थ्योरीमा त युजेज भनेर मात्रै छ सिलेबसमा, धेरै डिटेलमा पढिराख्नु पर्दैन है। सस्पेन्डेड भनेको चाहिँ झुन्निएर काम गरे हुन्छ नि, पुल्लीहरू लाएर। यो चाहिँ बागमतीमा 4th सोधेको क्वेसन हेर्नु है त। on a side of a busy street